गल्याङ नगरपालिका गण्डकी प्रदेश स्याङ्जा जिल्लाको कान्छो नगरपालिका हो। नेपालको संविधान 2072ले संघीयतालाई निर्दिष्ट गरेपछि 2073 सालमा स्थापना भएको यस नगरपालिका स्याङ्जाको पश्चिमी भागमा अवस्थित छ। साबिकका मालुङ्गा, पकवादी, तुलसी भन्ज्याङ, तिन्दोबाटे, जगत्रदेवी, पेलाकोट, पिँढीखोला र निबुवा खर्क गरी 8वटा गाउँ विकास समितिहरूलाई समेटेर यो नगरपालिका बनेको छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 36,967 छ। पहाडी भूभागमा रहेको यस नगरपालिकाको जम्मा क्षेत्रफल 122.69 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकामा ब्राह्मण, क्षेत्री, जनजाति, दलित तथा सीमान्तकृत जात जातिहरूको बसोबास रहेको छ। मगर जातिको बाहुल्यता रहेको यस नगरपालिकामा मगर जात जातिका रहन सहन बढी मात्रामा अवलोकन गर्न पाइन्छ। अन्य जात जातिका पनि आआफ्नै वेशभूषा र संस्कृति जीवितै रहेका छन्। 11वटा वडाहरूमा विभाजित यस नगरपालिका पुरानो समयको व्यापारिक केन्द्र पनि हो। यस नगरपालिकाको पूर्वमा वालिङ नगरपालिका, पश्चिममा कालीगण्डकी गाउँपालिका, उत्तरमा गुल्मी जिल्ला र पर्वतको पैयुँ गाउँपालिका तथा दक्षिणमा पाल्पाको रम्भा गाउँपालिका अवस्थित छन्। गल्याङ नगरपालिका एक धार्मिक महत्त्व बोकेको क्षेत्र मानिन्छ। यो क्षेत्र हिन्दूहरूको विश्वासको आधार रहेको पवित्र नदी कालीगण्डकीबाट सिंचित रहेको छ। परापूर्व कालमा हिन्दू धर्मका प्रख्यात ऋषि गौतमले यसै क्षेत्रमा तपस्या गरी ज्ञान आर्जन गरेको साथै द्वापर युगमा भगवान श्रीकृष्ण, भीष्म पितामह तथा 5 पाण्डव जस्ता तपस्वीहरू समेत यस क्षेत्रको विचरण गरी कालीगण्डकी नदीमा स्नान गरी ज्ञान समेत हासिल गरेको विश्वास गरिन्छ। जसको सम्झना स्वरूप हरेक वर्ष यस क्षेत्रमा मकर संक्रान्तिमा मेला समेत लाग्ने गरेको छ। गल्याङ नगरपालिकाको मुख्य व्यापारिक केन्द्रहरू गल्याङ बजार, रामदी बजार र मालुङ्गा बजार हुन्। सिद्धार्थ राजमार्गले उत्तर दक्षिणमा सुनौली, भैरहवा, पाल्पा, गल्याङ, वालिङ, स्याङ्जा, पोखरा, कुस्मा, बागलुङ, बेनी लगायत मुस्ताङसम्म जोडिन्छ। उष्णदेखि समशीतोष्णसम्मको हावापानी रहेको यस नगरपालिकाको उत्तरी भूभागमा डाँडा काँडा छन् भने दक्षिणी तथा पूर्वी भागमा कालीगण्डकी नदीको उर्वर फाँट रहेको छ। हावापानीको हिसाबले यस नगरपालिकाको फाँटमा उष्ण खालको हावापानी पाइन्छ भने अन्य भूभागमा समशीतोष्ण खालको हावापानी रहेको छ। कृषि उत्पादनका हिसाबले सबै खाले कृषि बालीको उत्पादन हुनुका साथै फलफूलका लागि पनि उत्तिकै उत्पादनमूलक तथा योग्य रहेको छ। भौगोलिक बनावट अनुसार यस नगरपालिकालाई समथर भूमि र महाभारत पर्वत श्रेणी गरी 2 भागमा विभाजन गर्न सकिन्छ। यस नगरपालिकाको विस्तार महाभारत पर्वत श्रृङ्खलामा पर्ने भएकाले यस क्षेत्रमा जनसङ्ख्याको खासै चाप नरहेको देखिन्छ। नगरपालिकाको कुल भूभाग मध्ये अधिकांश भूभाग औसत 1 डिग्री भन्दा कम भिरालो भएको क्षेत्रले ढाकेको छ भने महाभारत क्षेत्रमा जमिन 1231 मिटर उचाइसम्म उठेको छ। भौगर्भिक रूपमा उत्तरी मोहडा सामान्य भिरालो छ भने दक्षिणी मोहडा अति भिरालो छ। समथर भूभाग 127 मिटरदेखि 275 मिटर उचाइको बीचमा रहेको छ। स्याङ्जा जिल्लाको कान्छो नगरपालिकाको रूपमा स्थापित यस नगरपालिकाले कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य, खानेपानी, बाल विकास तथा सामाजिक विकासमा सराहनीय काम गरेको छ। प्राकृतिक सौन्दर्यतामा अब्बल यस नगरपालिकाले पर्यटन प्रवर्धनको लागि हरेक आर्थिक वर्षको नीति तथा कार्यक्रममा बजेट विनियोजन गरेर काम गर्दै आइरहेको छ। नगरपालिकाले प्रत्येक आर्थिक वर्षमा कृषि क्षेत्रको विकासको लागि बजेट विनियोजन गरेर काम गरिरहेको छ। भौगोलिक तथा हावापानीको अवस्थालाई मध्यनजर गर्दै माटो सुहाउँदो खेती गर्न किसानहरूलाई
नगरले जागरुक बनाएको छ। कृषि क्षेत्रको विकास बिना नगरको विकास सम्भव छैन भन्ने तथ्यलाई अंगीकार गर्दै नगरपालिकाले आर्थिक तथा बिउ अनुदान दिएर किसानहरूलाई हौसला प्रदान गरेको छ। गल्याङ नगरपालिकाको स्थापना भएदेखि नै नगरपालिकाले कृषि तथा पशुपक्षीमा नगरपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्य राखेर कार्यक्रमहरू तय गरेको छ। हरेक आर्थिक वर्षमा नगरका योजनाहरूमा किसान लक्षित कार्यक्रमहरूलाई प्राथमिकता दिइएको छ। विशेष गरी गल्याङ नगरपालिकालाई सेतो शहरको रूपमा स्थापित गर्न दूध उत्पादक किसानहरूलाई प्रोत्साहनका कार्यक्रमहरू अगाडि सारिएको छ। नगरपालिका स्थापना हुनुपूर्व बुटवल, पोखरा तथा अन्य ठाउँबाट दूध आयात गरिने यस नगरपालिकामा अहिले यहाँका मानिसहरूले उपभोग गरेर बचेको दूध बाहिर निर्यात समेत गरिँदै आइएको छ। नगरपालिकाले दूध उत्पादक किसानहरूलाई प्रति लिटर 15 रुपियाँ अनुदान उपलब्ध गराउँदै आएको छ, जसले किसानहरूलाई गाई भैँसीको दाना, उपचार तथा अन्य व्यवस्थापकीय खर्च चलाउन सहज भएको छ। नगरपालिकाको चाहिँ प्रमुख भोपराज सरले चाहिँ यहाँको जनतालाई के गर्दा माथि लान सकिन्छ, के गर्दा चाहिँ किसानहरू उत्साही हुन्छन् र सबैका घरमा भान्सा चुलो चाहिँ खुसी कसरी हुन्छ त भनेर उहाँ लागि परेको कारणले हामीले अहिले चाहिँ हालसारमा दूध त 2074 सालको फाउन 11 गते 6 गतेदेखि चाहिँ हामी दूध बेच्न थाल्यौँ। यो लकडाउनले गर्दाखेरि अलि चाहिँ हामीले सरासर दूध बेच्न पाएनौँ र हामीले यो अदुवा खेतीमा अथवा चाहिँ दुधमा धेरै चाहिँ हामीले अनुदानहरूका चाहिँ सुविधाहरू पनि पाइएको छ। यो दुधको बारेमा चाहिँ हामी अब यो 15 रुपियाँ लिटरको मात्रै नभएर अघिल्लो साल चाहिँ हामीले सरले के भन्नुभयो भने एकजना मान्छेले 700 लिटर दूध पुर्याउन सक्छ भने त्यसलाई 20,000 अनुदान भनेर चाहिँ भन्नुभयो। हामीले यस ठाउँमा 7 जनाले चाहिँ 700 लिटर दूध पुर्याएर 20,000 को दरले एक डा भैँसीको 700 लिटर दूध पुर्याए बापत 20,000 का दरले हामीले 1,60,000 अनुदान पनि ल्याएको र लगतै हामीले यस ठाउँमा अहिले दूधको 1 लिटर बराबर 15 रुपियाँ भनेर सरले भन्नुभयो र हामीले चाहिँ पटक पटक गर्दा कमसे कम चाहिँ हामीले अनुदानका पैसा यो माथिल्लो चितडाँडाको 40-45 घर हामी चाहिँ कृषकहरू छौँ। हामी यति कृषकले अहिलेसम्म गाई भैँसी नकिनिकन पनि कमसे कम 15-20-25 लाख रुपियाँ दाम अनुदान र दूधका पैसा गरेर ल्याइसक्यो। 8-10 लाख रुपियाँ दाम हामीले अनुदानका पैसा बुझेका छौँ। देशभरका दूध उत्पादक किसानहरूले उत्पादन गरेको दूधले बजार नपाएर सडकमै दूध पोख्न बाध्य भएको खबरहरू सञ्चार माध्यममा आउँदा यहाँका किसानहरू भने निर्धक्कका साथ पशुपालनमा जुटेका छन्। किसानहरूले उत्पादन गरेको दूध विभिन्न सहकारी तथा दुग्ध संकलन केन्द्रमा जम्मा गरेर स्थानीय ठाउँमा बढी भएको मात्रा बाहिरी जिल्लामा निर्यात गरिँदै आइएको छ। हाम्रो यस फर्ममा 13 वटा लैना गाई छन्, जसरी होल्स्टेन गरेर यहाँ 13 वटा हामीले लैना गाई राखेका छौँ। यसबाट झन्डै डेली हामीले दैनिकी 150 लिटर जति दुध उत्पादन गर्छौँ। त्यो हामीले यहीँ घर यो गाउँ नजिकैको ठाउँमा लैजान्छौँ। सहकारी छ, सहकारीबाट त्यो हामीले गल्याङ पठाउँछौँ। गल्याङबाट देशको विभिन्न भागमा त्यो परिकारहरू दुधहरू बनेर जान्छ। उत्पादन गरेको दुध हाम्रो सहज तरिकाले बिक्री भएको छ। हाम्रो गल्याङ नगरपालिका सेतो सहर गराउने एउटा उद्देश्य जुन नगरपालिकाले ल्याएको छ त्यसमा आधारित रहेर हामीले यो फर्म खोलेका हौँ। हामीलाई त्योबाट इनर्जी मिलेर एउटा शक्ति मिलेर अहिले हामीले वास्तवमा सेतो सहर गराउनमा हाम्रो पनि देन रहला भन्ने हामीले चाहिँ नि आशा गरेका छौँ र हामीले काम गरेका छौँ। दुध उत्पादन गरेका छौँ, बेचेका छौँ र नेपालका तमाम कृषकहरूमा एउटा सन्देश पनि पुर्याउन खोजेका छौँ। यसबाट राम्रो आम्दानी छ, राम्रो एउटा जीवन निर्वाह गर्ने एउटा आधार बनेको छ हामीमा। कसरी भन्दा चाहिँ नि हाम्रो यहाँ प्रति लिटर 1 लिटरमा 15 रुपियाँ गल्याङ नगरपालिकाले अनुदान राखिदिएको छ। 150 लिटर हामीले डेली बेचेका हुन्छौँ र महिनामा हामीले चाहिँ नि दुधको मूल्यभन्दा बेगर हामीले 65-70 हजार रुपियाँ मासिक हामी चाहिँ बुझ्ने गरेका छौँ। यसलाई चौमासिकमा हामीले बुझ्छौँ र चौमासिकमा यही सहकारी कार्यक्रम राखेको बेला आएर हामीलाई नगरपालिकाका कृषि शाखाका प्रमुखहरू आएर नगर प्रमुखहरू आएर वितरण गर्नुहुन्छ। यसबाट हामीलाई के राहत मिलिरहेको छ भने हामीले जो दाना पानी खुवाउँछौँ त्यो दाना हामीलाई निःशुल्क आए जस्तो हामीलाई अनुभूति भएको छ
र हामीले यहाँ काम गर्ने 4 जना मध्ये हामी 4 जना हामी यहाँ काम गर्छौँ। हामीले बाहिरी श्रमहरू खोजेका छैनौँ र हाम्रो श्रम यहीँ बचत भएको चाहिँ नि छ र हामीले घाँस पनि यो एरियामा लगाएका छौँ र घाँस साथसाथै हामीले उन्नत जातका घाँसहरू लगाएर हामीले त्यसलाई चाहिँ नि दानामा चाहिँ नि दाना कम गर्ने खालको कार्यक्रम बनाएका छौँ र पछिका समयमा 2-4 महिनापछि हामीले घाँस पुर्यायो भने हामीले त्यो दानालाई दिने रकम पनि बच्छ। यसको मतलब हामीलाई जुन अनुदान आउँछ त्यो अनुदानले हाम्रो चाहिँ नि प्रत्यक्ष हाम्रो प्रफिटमा झन्डै 30% वृद्धि हुने हामीले मूल्याङ्कन गरेका छौँ र हाम्रो यस फर्ममा अहिले 150 लिटर दुध छ। हामीले यसलाई 200, 300, 400 गर्दै हाम्रो उद्देश्य भनेको झन्डै 500 लिटर दैनिकै उत्पादन गर्ने हाम्रो चाहिँ योजना छ र हामीले अब 1-1.5 वर्षसम्ममा हामीले यो चाहिँ सफल गराउने छौँ र हामी धेरै आत्मसन्तुष्ट, हामीलाई एकदम इन्जोय आनन्ददायक छ यहाँ काम गर्दा। पशुपालक किसानहरूलाई घाँसको समस्या हुन नदिन नगरपालिकाले उन्नत जातका घाँसका बिउहरू अनुदानमा उपलब्ध गराउँदै आएको छ। पहाडी भूगोल रहेको यस नगरपालिकाका 11वटै वडाका विभिन्न ठाउँहरूमा दूध संकलन गर्ने व्यवस्था मिलाइएको छ। वडा नम्बर 8 को झोल्पेमा रहेको गाउँ सुधार दुग्ध उत्पादक सहकारी संस्था, वडा नम्बर 9 मा रहेको त्रिलोकेश्वर दुग्ध उत्पादक सहकारी संस्था लगायतका सहकारी संस्थाबाट किसानहरूले उत्पादन गरेको दूध संकलन गरेर नगरभित्रका उपभोक्ता तथा बाहिरी जिल्लामा निर्यात गरिँदै आइएको छ। आर्थिक वर्ष 2077-78 मा 5,85,351 लिटर दूध उत्पादन गरेको गल्याङ नगरपालिकाले प्रति लिटर 15 रुपैयाँको दरले अनुदान दिँदा दूध उत्पादक किसानहरूलाई 87,80,715 रुपैयाँ अनुदान दिएको छ। उत्पादनका आधारमा दिइएको अनुदानले कृषकहरूलाई धेरै दूध उत्पादनको लागि प्रेरित गरेको छ। हाम्रो चाहिँ के छ भने अब दुध उत्पादनको यो क्रमशः बढ्दै गएको छ। हरेक वर्ष यो वर्षको चाहिँ 5,85,351 लिटर चाहिँ दुध कलेक्सन भएको छ र यो हिसाबले गर्दा हामीले 15 रुपियाँको दरले नगरपालिकाले दिने जुन 15 रुपियाँ अनुदान छ त्यो चाहिँ 87,80,715 रुपियाँ हामीले चाहिँ किसानलाई 15 रुपियाँ अनुदान उत्पादनमा आधारित भनेर 15 रुपियाँका दरले दिने गरेको छ। यो चाहिँ के छ भने उत्पादनमा आधारित भनेको सबैभन्दा वैज्ञानिक हुन्छ। उसले जति उत्पादन गर्न सक्छ उत्पादनका आधारमा हामीले दिने गरेको हुनाले अहिलेको रेसियो के देखियो भने सबैभन्दा व्यवस्थित र सबैभन्दा किसानहरूको हौसलावर्धन भएको कार्यक्रम चाहिँ यो उत्पादनमा आधारित छ र यो वैज्ञानिक पनि छ। अनुदान दिएर पनि कतिपय फर्महरू बिग्रेको भत्केको अवस्थाहरू देशैभरि सबै ठाउँमा देख्न पाइन्छ र यस्तो नहोस्। उहाँहरूले उत्पादनका आधारमा जसले धेरै दुध उत्पादन गर्न सक्छ उसले उत्पादन गरेर उसले बिक्री गरेको आधारमा लिन सकोस् भनेको उत्पादनमा प्रतिस्पर्धा होस्। ऋणमा अनुदान पनि ब्याज अनुदान भनेर हामी 4% ऋणमा चाहिँ अनुदान दिने कार्यक्रम पनि किसानहरूको लागि छ, पशुपालक किसानहरूको लागि। त्यसै गरी बिमा, पशु बिमा चाहिँ निःशुल्क गर्ने कार्यक्रम छ नगरपालिकाको। हामीले उहाँहरूले त्यसमा पनि सहभागी गराएका छौँ। त्यसै गरेर अर्को कुरा चाहिँ यन्त्रीकरण, किसानहरूको लागि फर्महरूको लागि चाहिँ यन्त्रीकरणमा पनि हामी चाहिँ 75% अनुदान दिने कार्यक्रम पनि हामीले नगरपालिकाबाट गरिरहेका छौँ। त्यसको साथसाथै हामीले घाँसको बिउ बिजनहरू पनि किसानहरूलाई निःशुल्क रूपमा बिक्री वितरण गरिएको छ भने समय समयमा विभिन्न शिविरहरू जस्तो कहिले बाँझोपन शिविर, कहिले चाहिँ थुनेल रोग नियन्त्रण शिविर, यस्ता खालका शिविरहरू पनि हामीले चाहिँ राखिरहेका छौँ। र सँगसँगै के छ भने किसानहरूलाई धेरै समस्या नपरोस् भनेर हामीले चाहिँ यो थुनेल रोग नियन्त्रणका लागि डिपिङ विधि, जुन चाहिँ दुध दुहिसकेपछि थुनमा चाहिँ एउटा डुबाउने एउटा विधि हुन्छ, त्यो विधि पनि किसानहरूको फार्म हाउसहरूमा उहाँहरूलाई निःशुल्क रूपमा औषधिहरू दिने, उहाँहरूलाई त्यो प्रविधिहरू सिकाउने र बिचबिचमा प्राविधिक समस्याहरूको लागि तालिम गोष्ठीहरू पनि हामी चाहिँ सञ्चालन गरिरहेका छौँ। यो जुन चाहिँ अहिले हामीलाई देखिएको, हामीले किसानहरू यति धेरै खुसी हुनुभएको छ, यो जुन 15 रुपियाँ अनुदानले यो कार्यक्रम नकाटियोस्, यो कार्यक्रम निरन्तर रहोस् भन्ने उहाँहरूको चाहना छ र हामीले पनि यो कार्यक्रमलाई दिगो बनाउनुपर्छ, यो कार्यक्रम दिगोसम्म चलिरहनुपर्छ। यस्ता दुईवटा फ्याक्टरहरू छन्। एउटा दुध बिक्री नहुने अन्य ठाउँहरूको कतिपय ठाउँहरूको हामी समाचार सुन्छौँ, दुध बिक्री नभएको समाचारहरू पनि सुन्न पाइन्छ भने हामीले दुधको बजार ग्यारेन्टी पनि नगरपालिकाले गरेको छ। त्यसको साथसाथै उत्पादनमा आधारित दिने अनुदान दिएको हुनाले किसानहरू एकदमै खुसी भएर
धेरै विभिन्न ठाउँहरूमा किसानहरूले गाईहरू ल्याउने, उन्नत गाईहरू ल्याउने, भैँसीहरू ल्याउने र दुधहरू संस्थागत रूपमा बेच्ने गर्नुभएको छ। उत्पादनमा आधारित भन्ने एउटा कार्यविधि छ। त्यो कार्यविधिलाई हामीले टेकेर गर्ने हो हामीले जे गरे पनि, र कार्यविधि अनुरूप कार्यविधिमा जो जसरी टच हुन सकिन्छ त्यसरी गर्ने हो। र मलाई के लाग्छ भने बाहिरी भएको बिक्री भएको दुधको कसरी गणना गर्ने, त्यसको वैज्ञानिक आधार के हो, उसले दुध उत्पादन गर्यो भने त्यो आधार त चाहियो नि त। त्यस कारणले सहकारीमा सङ्कलन केन्द्रमा जहाँ चाहिँ किसानहरूले दुध बेच्नुहुन्छ उहाँहरूले अनुदान पाउनुहुन्छ। र त्यति मात्र होइन, व्यक्ति विशेषले पनि आएर सङ्कलन केन्द्रबाट सिधै आएर तपाईँ चाहिँ दुध बिक्री गरेको छ भने हामीले उहाँहरूको लागि पनि अनुदानहरू दिएको छ। र यो कुरा बजारमा बाहिर बिक्री गरेको जुन चाहिँ हामीमा रेकर्डेड हुँदैन भने त्यसलाई चाहिँ अनुदान दिन सकिँदैन, कार्यविधिले त्यसमा दिने पनि भन्दैन। अनुदानबाट प्रेरित भएर नगरमा गाई भैँसी पाल्ने कृषकको संख्यामा वृद्धि भएको छ। सेतो सहरको रूपमा नगरलाई स्थापित गर्ने उद्देश्यका साथ नगरले गाई तथा भैँसी पालक कृषकहरूलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराउँदै आएको छ। यो कदमबाट नगरका कृषकहरू निकै खुसी भएका छन्। नगरपालिकाबाट अब प्रत्यक्ष रूपमा त अहिले चाहिँ 15 रुपियाँ नै हो। अब 15 रुपियाँको हिसाब गर्दाखेरि अब मैले महिनामा अब एराउन्ड अब त्यही 30 जति भनौँ न दुधको मूल्य बाहेक त्यो हुँदाखेरि टिकिया छ। 15 रुपियाँ हुँदा है 15 रुपियाँ हुन्थ्यो भने हामीले टिक्ने अवस्था थिएन। बेचेर हुन्थ्यो कि गरेर हुन्थ्यो, हामी हिँड्नै पर्ने अवस्था हुन्छ। यो मूल्य अति नै न्यून छ। यो दुधको मूल्य तपाईँको अब दुधको मूल्य पर्छ अब 42 देखि 45 रुपियाँ। अब उत्पादन लागत नै लाउँछ 40 भन्दा माथि, अनि कहाँबाट हुन्छ। अब ब्याङ्कका अब ब्याज पनि चलाउनु पर्यो, किस्ता चलाउनु पर्यो, आफू पनि पालिनु पर्यो। त्यसो हुँदाखेरि त्यति मात्रै हो नि त, चलाइ नसक्ने अवस्था छ। यो अब यहाँको मात्रै समस्या हो, नेपाल अधिराज्यभरिकै मूल्यको कुरो हो। अनि गलेङ नगरपालिकाले मूल्य कम गरेको अन्त धेरै दिएको पनि होइन, तर यो समग्र दुधको मूल्य नेपाल अधिराज्यभरि नै यो कम नै छ। अब गलेङ नगरपालिकाले 15 रुपियाँ दिएको धेरै, अब अहिलेसम्म कसैले दिएको पनि छैन। त्यो भनेको धेरै राम्रो कुरो नै हो। दुधमा 15 का दरले छ, अत्यन्तै राम्रो छ। यसले हामीलाई एक चौमासिक आउँदाखेरि त करिब हाम्रो एउटा खर्च चल्दो रहेछ, त्यो पनि राम्रो पक्ष छ। बिउहरू पाइएको छ, त्यो पनि राम्रो पक्ष छ। र विशेष गरेर गाई पालनको लागि मेन भनेको घाँस रहेछ। घाँसका फिल्डहरू पनि हामीले प्रशस्त मात्रामा तयार गरेका छौँ। त्यो कारणले गर्दाखेरि पनि घाँस भइएन भने हामी सक्सेस हुन सक्दैनौँ। त्यो आधार पनि एउटा बनिएको छ। नगरपालिकाका सरहरूले हामीलाई घाँसको बिउ पनि उपलब्ध गराउनु भएको छ। र म त्यो सञ्चालन गर्न लायक लगभग 2 वर्ष समथिङ हुन थाल्यो। मैले यहाँ काम गर्दै गर्दा विदेशतिर पनि गएर आउँदै गर्दाखेरि के गर्ने त, अब जसरी पनि नेपालमै फर्किनु पर्दो रहेछ। यसको लागि के गर्ने भनेर चाहिँ गर्दै गर्दाखेरि हाम्रो चाहिँ गलेङ नगरपालिकाको भूपराज सर, हाम्रो नगर प्रमुखज्यूले कमसेकम हजुर जस्तो यो उद्यमी मान्छे, जाँगरिलो फुर्तिलो मान्छेले चाहिँ यही कृषि गरे पनि हुन्छ, त्यसको लागि नगरले के सपोर्ट गर्नुपर्छ, सामूहिक रूपमा एउटा चाहिँ गाउँलाई नै अलिकति चाहिँ नि उठाउने गरी हजुरहरूले एउटा प्रोजेक्ट बनाउनुहोस्, योजना बनाउनुहोस् भन्नुभयो। कमसेकम दैनिकै आय स्रोत हुने को लागि त दुध आवश्यकता पर्छ सर, त्यसको लागि के गर्ने भन्दै गर्दाखेरि उहाँले के गर्नु भन्दा ठिक छ गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, लगानी छैन भने म चाहिँ अब बिना ब्याजको पनि पैसाहरू केही लगानी गरेर पनि अब कृषकहरूलाई चाहिँ नि अलिकति उठान गर्नको लागि म गर्छु भनेपछि ल हुन्छ त त्यसो भए भनेर अनि फेरि हाम्रो त्यहाँको शाखा, हाम्रो पशु शाखा प्रमुखज्यू पनि आउनुभयो। त्यसपछि हामीले चाहिँ एउटा फर्म छुट्टै एउटा दुध उत्पादक समूह भनेर हामीले शीतल चौतारी दुध उत्पादक समूह भनेर यहाँ एउटा फेरि सञ्चालन गऱ्यौँ। जस अहिले हेर्दै गर्दाखेरि आजसम्मको पिरियडमा कृषकहरूलाई अलि बढी उत्साहित गराउने गर्नु पर्दो रहेछ, हामीले गर्ने भन्ने विषय उहाँले एउटा कुरा के पनि गरिदिनु भन्दा काम कच्याउनु भएको छ। अनि यता ल हामीले फ्रीमा दिन्छौँ नि त, यो ब्याज दिन्छौँ फ्रीमा दिन्छौँ भनेपछि मान्छेलाई एउटा लोभ पनि भएको छ। किन 1 वर्षको ब्याज तिर्नु परेन भने पनि 1 वर्षमा 24,000 त कमाइ भयो नि त गाउँले हिसाबले पनि भन्ने पनि भएको छ। अनि फेरि मान्छेलाई के छ, 2टा गाई लिएर आइसकेपछि कजिया नि त किसान त गरे, बिहान बेलुका 2टा गाईले केही नदिउन् 20 लिटर 25 लिटर दुध दिन्छ दिनभरिमा भने त्यो 25 लिटर दुध त कहाँ जाने त, त्यो बिक्री त हुन्छ। केही नपरे पनि त 1000-1200 मान्छेको दैनिक आय स्रोत भएको छ नि त। जोस् यहाँभन्दा अरू पनि उहाँहरूले चाहिँ फेरि बारम्बार ल है अब त्योभन्दा माथि केही गर्नुपर्ने छ भने पनि भन्नुहोस् है, हामीले गर्नुपर्ने सहयोग गर्ने मान्छेलाई हामीले गर्छौँ भन्नुभएको छ। जोस् हामीलाई सन्तोष हुनको छ। पालिकाले दुधको 1 लिटर बराबर 15 रुपियाँ अनुदान दिनुभएको छ।
त्यसको महिनामा 60,000 जति हुन्छ अनुदान पैसा। त्यो पैसा मैले दाना पानी गाईलाई औषधिमा प्रयोग गरेको छु। अनि अरू बाँकी दुध बेचेर आएको पैसा मैले नानी बाबुलाई पढाइ खर्च गरेर अलिकति केही जम्मा पनि गरेको छु। राम्रो लाग्छ। नगरपालिकाको त्यो 15 रुपियाँको उसले मैले गाईहरूलाई दाना पानीलाई अनि गाई बिरामी हुँदाखेरि उपचार खर्च त्यसैबाट हुन्छ, खर्च पुग्छ। बाँकी दुध बेचेर आएको पैसा मैले नानी बाबुलाई पढाइ खर्च गरेर अलिकति केही जम्मा पनि गरेको छु। राम्रो लाग्छ। नगरपालिकाको त्यो 15 रुपियाँको उसले मैले गाईहरूलाई दाना पानीलाई अनि गाई बिरामी हुँदाखेरि उपचार खर्च त्यसैबाट हुन्छ। दूध उत्पादनमा आत्मनिर्भर बनाउँदै किसानहरूको आर्थिक उन्नतिको लागि अनुदानको कार्यक्रम अवलम्बन गरिएको गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारी बताउनुहुन्छ। ग्रामीण क्षेत्रमा उत्पादन गरिएको दूध कुनै कारणवश ढुवानीमा समस्या आए वा अन्य कुनै समस्या आए दूध फाल्न नपर्ने र उत्पादित दूधको मूल्य नगरपालिकाले बेहोर्ने नगर प्रमुख अधिकारीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पशुपालन तथा कृषिजन्य वस्तुहरूको उत्पादनबाट नगरलाई आत्मनिर्भर बनाउने उद्देश्य रहेको पनि नगर प्रमुख अधिकारीले बताउनुहुन्छ। हामीले यो नगरपालिकामा व्यावसायिक रूपबाट जाने किसानहरू र घरकै निम्ति जीवन निर्वाह गर्ने किसानहरूलाई दुध बेचेर हामी दुधलाई राम्रो एउटा गल्याङ नगरपालिकाको पहिचान बनाउने र आम्दानी आय आर्जन र रोजगारको सृजना गर्ने हिसाबले हामी दुधमा अनुदान दिने कार्यक्रम किसानलाई प्रति लिटर हामी 15 रुपियाँ दिएका छौँ र केही किसानलाई अरू हामी इक्विपमेन्टहरू औजारहरू दिने गोठ सुधारलाई पैसा दिने गरे हामी करिब 42 लाख रुपियाँ दाम त हामी यो वर्ष किसानहरूलाई भैँसी किन्न गाई किन्न पनि हामी पैसा दिएका छौँ र हामी यो अवधिमा छोड्ने बेलासम्म हामी 10,000 लिटर दुध बनाउने र गल्याङलाई सेतो नगरको रूपबाट घोषणा गरेर सबै किसानको घर घरमा दुध पुर्याउने हाम्रो लक्ष्य थियो। त्यसमा हाम्रो कोभिड-19 को लकडाउनले हामीलाई केही अप्ठ्यारो पारेको छ र पनि किसानहरू अहिले लागिरहनु भएको छ। अहिले किसानहरूले दुध बेच्ने मार्केटको समस्या आउँदा हामीले त्यसलाई घिउ बनाएर एसएमबी जस्तै पाउडर दुधमा छोडेर हाम्रो सुजलसँग एग्रिमेन्ट भएको छ कि पाउडरलाई दिने हामी मौनी ल्याएर घिउ बनाएर गल्याङको ब्रान्डको घिउ किसानका घरमा पुर्याउने र बाहिर बजारमा बेच्ने पनि हामी अस्ति किसानको समन्वयको बैठक बसेर हामी तयार गरेका छौँ। यो त एकदम मैले भेरिफिकेसन एकदम तथ्याङ्कहरूबाटै गर्न सक्छु। अहिले हामीलाई एकजना बहिनी वार्ड नम्बर 2 को जुन इलुङ्गा बस्नुहुन्छ उहाँले लगभग 120 लिटर दुध बेच्नुहुन्छ दैनिक। उहाँले 1800 जति हाम्रो दैनिक रूपबाट नगरपालिकाबाट अनुदान लानुभएको छ। दुधको पैसा आफ्नो बुझ्नु भएको छ। अहिले हामीले चाहिँ त्यस्तै गरी फर्महरू खुलेका छन्, मालुङमा फर्महरू खुलेका छन्। अब तपाईँ जिमुवातिर चाहिँ दुध उत्पादन बढेको छ। अब केजामा चाहिँ अर्को कृषि फर्महरू खुलेका छन्। किसानहरू उत्साहित थिए तर यो लकडाउनको कारणले हामी धेरै काम गर्न सकेका छैनौँ। हामी कहाँको भएका किसानहरू व्यवसायिक किसानहरू हामीले हात दिन दिएका छैनौँ र हामीलाई पनि के अत्याधिक थियो। अहिले उहाँहरू नै जुल बनाएर हामी आफै मार्केटिङ गर्छौँ घिउ बेच्छौँ भनेर लाग्नु भएको छ। त्यही निर्णय चाहिँ उहाँहरूले गराउनु भएको छ। अहिले त्यसले मलाई फेरि थप उत्साह भएको छ। हाम्रो उद्देश्य अब त्यस कारणले अहिले पनि मैले भन्छु यहाँ प्रत्यक्ष गोठदेखि ओठसम्म जागिर सुरु भइसक्यो। गोठको गोबर सोर्नेदेखि गल्याङ नगरपालिकाको विविधीकरणमा पनि हामी सुरु गऱ्यौँ। अहिले पनि अझ हाम्रा उद्योगहरू खोल्न बाँकी छ। हामीले गल्याङ नगरपालिकामा धेरै दुध भएपछि हाम्रा फर्महरूलाई, हाम्रा निजी डेरीहरूलाई, हाम्रा सहकारीहरूलाई हामीले फेरि अर्को उद्योगमा प्रशोधनमा लाँदैछौँ, दुधको विविधीकरणमा लाँदैछौँ। त्यसो हुँदा अब यसले धेरैभन्दा धेरै मान्छेहरू उत्साहित हुँदै जानुभएको छ। यो वर्षसम्म दैनिक 3000 लिटर उत्पादन भएको दुध आगामी वर्ष दैनिक 5000 लिटर पुर्याउने नगरको उद्देश्य रहेको छ। यसको लागि नगरपालिकाले किसानहरूलाई सहयोग र पहल गर्दै आएको छ। कृषि क्षेत्रमा देखिएका समस्या न्यूनीकरणका लागि नगरबाटै खटिएका प्राविधिक टोली कृषककै आँगनमा पुगेर सेवा प्रदान गर्ने र परामर्श दिँदै आएका छन्।
साँझ बिहानकै दूध सङ्कलनको निमित्त दुग्ध संस्थाहरूलाई चिस्यान उपकरण हस्तान्तरण गरिएको छ। मुख्यतया नगरपालिकाभित्रका किसानहरूका पशुहरूमा देखिने रोगहरूको कुरा गर्दा धेरै जस्तो त रिप्रोडक्टिभ डिसअर्डरहरू नै हो। प्रजनन सम्बन्धी समस्याहरू चाहिँ उन्नत किसिमको गाईबस्तु पालिसकेपछि कुनै पनि ठाउँमा धेरै नै मात्रामा देखिने गरेको पाइएको छ र त्यो क्रममा यहाँ पनि समस्याहरू त भइ नै हाल्छन्। हामीले सकेसम्म कुनै पनि समस्याहरू प्रजनन मात्रै होइन, अरू थुनेरो सम्बन्धी रोग होस् वा अन्य सङ्क्रामक रोगहरू जस्तै खोरेत यस्ता प्रकारका रोगहरूको लागि हामीले सकेसम्म किसानहरूलाई चाहिँ प्रिभेन्सनको तरिकाहरू, त्यसको लागि रोकथाम के गर्न सकिन्छ वा त्यो हुन नदिनका लागि हामी हुनै पहिलो स्टेजमा केही गर्न सकिन्छ कि यस्ता कुराहरूको लागि हामीले सकेसम्म चाहिँ कृषकहरूलाई नै त्यसको आधारभूत कुराहरूमा जानकार गराउने तालिमहरू आदि सञ्चालन गरेर त्यसरी जानकारी गराएका छौँ। र त्यसपछि अब यदि त्यस्तो गर्दै पनि केही रोगहरू देखिहालियो वा केही समस्याहरू देखियो भने चाहिँ हामी हाम्रो टिममा चाहिँ 2 जना प्राविधिकहरू हुनुहुन्छ यही नगरपालिकाबाट काम गर्ने र म अनिश सापकोटा पशु चिकित्सक कार्यरत छु र हाम्रो वडामा पनि विभिन्न वडाहरूमा चाहिँ प्राविधिकहरू हुनुहुन्छ र हाम्रो टिम मध्येबाट चाहिँ 1 जना गएर त्यस के समस्या देखिएको छ त्यसले सम्बोधन गर्ने प्रयास गर्छ र यदि हामीले गर्न सकिएन, उहाँहरूले गर्न सक्नु भएन भने त्यसपछि म आउँछु र यदि हामीले हाम्रो टिमले पनि गर्न सकेन भने यहाँभन्दा बाहिरबाट विज्ञहरू बोलाएर विभिन्न प्रकारका सल्लाह सुझाव दिनेदेखि लिएर यहाँबाट स्याम्पल पठाएर टेस्ट गर्नेसम्मका कार्यहरू चाहिँ गरिन्छ। त्यसको लागि हाम्रो भेटनरी ल्याबोरेटरी पोखरा र जिल्ला पशु सेवा कार्यालय, तत्कालीन जिल्ला पशु सेवा कार्यालय, अहिलेको भेटनरी अस्पताल स्याङ्जाबाट पनि सहकार्य हुँदै आएको छ। गल्याङ नगरपालिकामा दर्जनौं बढी पशु फार्म दर्ता रहेका छन्। यी बाहेक पनि एक घर एक गाईको योजनाका साथ नगर अगाडि बढेको छ। दूध बाहेक पनि अन्य कृषि क्षेत्रमा नगर अग्रसर भएर अगाडि बढेको छ। विभिन्न उत्पादित वस्तुको जोन तथा पकेट क्षेत्र तय गरी उत्पादन वृद्धि गर्ने र त्यसको बजारीकरण गर्ने योजनाका साथ नगरपालिका लागि परेको छ। कृषि पेसाबाट मात्र समृद्धि सम्भव भएकोले यस क्षेत्रमा कृषि पेसामा संलग्न नगरवासी कृषकहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुदान प्रदान गरी नगरले सहयोग गर्दै आइरहेको छ। कृषकहरूलाई हाते ट्र्याक्टर, घाँस काट्ने मेसिन जस्ता कृषि उपकरण उपलब्ध गराइएको छ। विभिन्न परियोजना अनुसार भकार सुधार कार्यक्रम सञ्चालन गर्ने, कृषि ज्ञानको लागि प्रशिक्षण भ्रमण लगायत विभिन्न कार्यक्रमहरू गरिँदै आइएको छ। घाँसका बिउ, नगदे बालीको बिउ निशुल्क उपलब्ध गराउने र नगरमा उत्पादित बिउ बाहिरी क्षेत्रमा निर्यात गर्ने गरिएको छ। उत्पादित वस्तु भण्डारको लागि क्षेत्र निर्धारण गरेर शीत भण्डार पनि निर्माण गरिएको छ। नगरमा खपत हुने कुनै पनि कृषि उत्पादन बाहिरबाट आयात गर्न नपर्ने वातावरण बनाउने लक्ष्य सहित नीति तथा कार्यक्रम बनाएर गल्याङ नगरपालिका अगाडि बढेको छ।